हिजो त्यो एमसिसीको विरोध भने चाहिँ त देशव्यापी रूपमा भएको थियो गाउँ गाउँमा टोल टोलमा पनि भएको थियो आज त्यो एमसिसीको विरोध गर्नेहरू चुनावमा खडा भएका छन् र उनका पछाडि हिजो जुन काङ्ग्रेस एमाले माओवादीलाई भोट हालेका भोटर्सहरू र त्यसपछि देखिएका कार्यकर्ताहरू त्यो उम्मेदवारको पक्षमा उभिएका छन् प्रचण्ड परिवारको राजनीति समाप्त हुनु भनेको चाहिँ देशको दुर्घन्धाको बारेमा चाहिँ त्यो तुलनै गर्न मिल्दैन त्यो राजेन्द्र लिङ्गदेनका प्रति नै शङ्का उब्जायो या के होइन राजेन्द्र लिङ्गदेनप्रति नै शङ्का बुझाएको हो त्यसले नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द वैशाख तिसको मिति जति जति नजिकिँदो छ राजनैतिक दलका सभाहरू पनि व्यापक रूपमा देखिन थालेका छन् गठबन्धन गरेर ठुला दलहरू चुनावमा हुमिएका छन् सत्तारूढ गठबन्धन एउटा छ अनि विपक्षीको पनि गठबन्धन अर्को छ ठुला दलहरू जसलाई एक्ला एक्लै चुनाव भिड्न सकिन्छ भन्ने नलागेरै हुनुपर्छ उनीहरू गठबन्धन गरेर यो चुनावमा होमिए तर गठबन्धन गरेर चुनावमा होमिए पनि ती दल र तिनका उम्मेदवारहरूलाई स्वतन्त्र उम्मेद्वारहरूले चुनौती दिइरहेका छन् अब नतिजा कस्तो आउला के होला मतदाताले कस्तो तबरले मतदान गर्लान् त्यो भने अहिले यसै भन्न सकिन्न र त्यसका लागि अब केही दिन कुर्नुपर्नेछ तर जे जसरी चुनाव हुँदैछ हुन लागेको चुनावको पूर्वानुमान भने केही गर्न सकिन्छ र चुनाव सम्पन्न भइसकेपछि देशको राजनीति कसरी अगाडि बढ्ला र चुनावी दौरानका क्रममा चाहिँ के र कस्ता दृश्यहरू देखिएलान् हामी यिनै विषयको से सेरोफेरोमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ एक हिसाबले भन्ने हो भने चुनावी विश्लेषण गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर नमस्ते आराम हुनुहुन्छ ठिक छ अब वैशाख तिसको मिति जति नजिकिँदो छ चुनावी सभाहरू पनि त्यत्तिकै मात्रामा देखिन थालेका छन् यहाँले गठबन्धनका सभाहरू पनि हेर्नुभयो र स्वतन्त्र उम्मेदवारहरूका त्यो चुनावी अभियान पनि हेरिरहनु भएको छ कुन रूपमा विश्लेषण गरिरहनु भएको छ यति बेला यो स्वाभाविक प्रक्रिया हो जुन व्यवस्था हामीले अङ्गीकार गरेका छौँ जुन चाहिँ संविधान छ र जुन शासकीय प्रणाली छ त्यो शासकीय प्रणाली अन्तर्गतको तेस्रो तहको यो चुनाव हो होइन स्टेटको त्यसपछि गएर चाहिँ युनियनको अनि त्यसपछि लोकल इलेक्सनको लोकल इलेक्सनको विशेष गरेर डेमोक्रेसीमा ग्रासरुट डेमोक्रेसीलाई स्ट्रेङथनिङ गर्नको लागि यो इलेक्सन भनेको चाहिँ अपरिहार्य हो अब अहिले जसरी कसरी चाहिँ यसलाई हेरिएको छ भनेर भन्दाखेरि चाहिँ पहिलो जुन राजनीतिक दलहरूले स्थानीय निर्वाचनलाई आफ्नो प्रतिष्ठाको विषय बनाएका छन् यो डेमोक्रेसीलाई स्ट्रेङथेनिङ गर्ने अथवा चाहिँ स्थानीय सरकारले पिपुलसँग नजिक हुनको लागि बाधकको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ किन भन्दाखेरि राष्ट्रिय राजनीतिक दलहरूले स्थानीय चुनावलाई जुन महत्त्व दिए जुन हस्तक्षेप गरे जुन हात हाले यो आवश्यकै होइन यस्तो खालको चाहिँ अभ्यास लोकतन्त्रमा संसारभर कहीँ पनि हुँदैन पहिलो त स्थानीय निर्वाचन भनेको दलबिनी नै हुनुपर्ने हो डेमोक्रेसीमा पनि त्यो भनेको चाहिँ डाइरेक्ट पिपुलसँग कन्ट्याक्ट हुने र पिपुलले नै चाहिँ आफ्नो चाहिँ प्रतिनिधि नजिकको सरकारको प्रतिनिधि चयन गर्ने हो त्यस्तोमा चाहिँ पार्टीले चाहिँ उम्मेदवार लादिँदै गर्दाखेरि चाहिँ पिपुलको मनोभावनासँग यो मेल खाँदैन र आज जे जति चर्चा परिचर् चर्चा यो गठबन्धन यो जे भइरहेको छ नि यो भनेको चाहिँ डेमोक्रेसीलाई गर्नु भन्दा नि डेमोक्रेसीलाई चाहिँ खलल पार्ने र भत्काउने कामको लागि चाहिँ गठबन्धनको महत्त्वपूर्ण भूमिका चाहिँ एउटा त्यहाँनिर देखिएको छ भनेपछि यति बेला चाहे सत्ता गठबन्धन होस् चाहे भी चाहे विपक्षी गठबन्धनका तर्फबाट होस् लोकतन्त्र कमजोर पार्ने गरी गतिविधिहरू अगाडि बढिरहेका छन् यसमा मेरो दुई तिनवटा तर्क छ जस्तो आजको राजनीतिक दलहरू राजनीतिक दलहरू आफ्नो निजत्व गुमाएका राजनीतिक दलहरू हुन् जस्तो आज नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस छैन आज नेकपा एमाले नेकपा एमाले छैन माओवादी माओवादी छैन त्यसपछि गएर मधेसवादी मधेसवादी छैनन् अब बाँकी राप्रपाले कुन रूपमा आफ्नो हैसियत जमाउँछ त्यो हेर्न बाँकी नै छ अहिलेसम्म राष्ट्रिय पार्टी पनि होइन नेपाली काङ्ग्रेस किन नेपाली काङ्ग्रेस छैन भनेर भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको जुन आफ्नो विचार हो त्यो विचारबाट यो वञ्चित भइसकेको छ नेपाली काङ्ग्रेस धानिएको भनेको चाहिँ आम चाहिँ तल्लो तहका तो चाहिँ जुन इमान्दार कार्यकर्ताहरू हिजो दुःख जेल नेल गरेका जुन कार्यकर्ताहरू यो निर्वाचनले ती सम्पूर्ण कार्यकर्तालाई पछाएको छ र नेपाली काङ्ग्रेसमा नेतृत्व एउटा हिजो सङ्घर्ष गरेको त्यसपछि गएर हिजो जेलनेल खाएको र लोकतान्त्रिक आन्दोलनमा योगदान भएको माथि नेतृत्व छ नि बाँकी सबै चाहिँ पार्टी संरचनालाई चाहिँ बिचौलियाले कब्जा गरेको स्थिति र विचारविहीन नेपाली काङ्ग्रेसबाट कुनै पनि चाहिँ रूपान्तरण र डेमोक्रेसीलाई स्थ्याङ्सिङ गर्ने कार्य हुन्छ भन्ने कुरा म चाहिँ विश्वास गर्न सक्दिनँ एक mm -hmm. दोस्रो अब नेकपा एमाले उसको चाहिँ जुन टुटफुट देखिएको छ उसको पनि वास्तवमा इमान्दार र लामो सङ्घर्ष गरेका कार्यकर्ता जति सबै लागेका छन् नेतृत्व एउटा छ र त्यसपछि बाँकी त्यहाँ पनि बिचोलियाले कब्जा गरेको स्थिति छ त्यसले गर्दाखेरि नेकपा एमाले आजको नेकपा एमाले चाहिँ एमाले होइन यो मदन भण्डारीको जबजालाई बोक्न सक्ने हैसियत भएको एमाले आजको एमाले छैन तेस्रो माओवादीको त बिचरा छिन्नभिन्नको स्थितिमा पुगिसकेको हो विचारा नै भन्नुपर्ने हुन्छ एउटा छोरीको लागि चाहिँ यत्रो महागठबन्धनदेखि लिएर दुनियाँदारी गर्नको लागि चाहिँ त्यसका चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ अध्यक्ष हुनुहुन्छ उहाँको परिवारका चाहिँ सदस्यहरू त पार्टीमा छन् केही कार्यकर्ताहरू छन् बाँकी इमान्दार माओवादीका कार्यकर्ताहरू हिजो जो जनयुद्धमा लडे ती आज खाडीमा रगत पसिना बोगाइरहेका छन् भने बाँकी रहेका अरू इमान्दार कार्यकर्ता अरू पार्टीतिर ओत लाग्न गइसकेको स्थिति छ माओवादी माओवादी छैन अब मधेसवादीले सधैँभरि मधेस जनतालाई झुक्कै झुक्कै चाहिँ यहाँसम्म आइसकेका थिए अब पत्ता साफ हुने स्थिति हो गठबन्धनमा जोगिएर मधेसवादी चाहिँ त्यहाँ गठबन्धनमा आफूलाई जोगाएर चाहिँ केही गर्न पाइन्छ कि केही जितिहालिन्छ कि भनेर त्यतातिर लागेका छन् त्यस कारण विचारविहीन राजनीतिक दलबाट न त डेमोक्रेसी नै स्थिति तपाईँले अरू सबैको भयो जस्तो नेकपा एकीकृत एक एक समाजवादीको यो गठबन्धनमा उसको पनि भनिदिनु होला छोराउनुभयो अनि यता राष्ट्रिय जनमोर्चाको पनि अब राष्ट्रिय जनमोर्चाको बारेमा त त्यति धेरै कुरा गर्नु पऱ्यो उसको सीमित ठाउँमा आफ्नो अहिले पनि चाहिँ भोट छँदैछ दुई तिनवटा जिल्ला कुन कुनमा छ त्यसले गर्दाखेरि उसले त्यसलाई चाहिँ कायम गर्नको लागि लागेको भने नेकपा यस चाहिँ यदि गठबन्धन भयो भने त्यो पार्टी नै एक्जिस्ट गर्दैन पार्टीको एक्जिस्टेन्सको लागि गठबन्धन उसको लागि अपरिहार्य उस का का हो अरू सबैका लागि जस्तो गठबन्धन किन आवश्यक भन्ने विषयमा भन्नुभयो यहाँले माओवादीको कुरा गर्दा प्रचण्डलाई आफ्नो छोरीको चिन्ता भएका कारण त्यो गठबन्धन चाहियो होइन अरू सबैका विषयमा भन्नुभयो नेपाली काङ्ग्रेसलाई चाहिँ यति बेला के का लागि चाहिएको गठबन्धन प्रधानमन्त्री शेरबहादुर देउबाको कुर्सी जोगाउनका लागि मात्रै हो या अरू केही छ नेपाली नेपालीका आ... लागि यो पहिलो त कुर्सी जोगाउनकै लागि हो अब आउने चाहिँ जुन राष्ट्रिय निर्वाचन छ निर्वा राष्ट्रिय निर्वाचनसम्म प्रधानमन्त्री कायम भइराख्ने र तत्पश्चात चाहिँ फेरि अर्को चाहिँ साढे दुई वर्षको हुन्छ कि पाँच वर्षको हुन्छ प्रधानमन्त्रीको लागि चाहिँ उहाँलाई यो गठबन्धन चाहिँ अपरिहार्य हो किनभने अहिलेको कुनै पनि राजनीतिक दल को विचार नभएको कारणले गर्दाखेरि एउटै मात्रै अब्जेक्टिभ हो सत्ता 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 त्यो सत्ता प्राप्ति गर्नको लागि चाहिँ यो गठबन्धन चाहिँ अपरिहार्य चा। छ तो शेरबहादुर देवाली बुझ्नुभएको छ नेकपा माओवादी केन्द्रकालाई आफ्नो राजनीतिक हैसियत जोगाउनलाई पनि गठबन्धन अपरिहार्य छ र त्यसपछि गएर नेकपा यसलाई पार्टी एक्जिस्टेन्सको लागि गठबन्धन आवश्यक छ भने ती बाँकी मधेसवादी दललाई पनि आफ्नो एक्जिस्टेन्सको लागि हो भने आफ्नो भइरहेको जनमतलाई कायम गर्नको लागि क्षेत्रबहादुर केसीको लागि हो त्यसैले यो सत्ताको लागि मात्रै यो गठबन्धन हो यसभित्र न नेपाली जनता छ न नेपालको विकास छ केही पनि छैन जस्तो त्यहाँ विपक्षी गठबन्धनको कुरा गर्ने हो भने नि जस्तो नेकपा एमाले कतै राप्रपासँग गरेको छ कतै राप्रपा नेपालसँग गरेको छ कतै सत्ता गठबन्धन गरेको छ परिवार दलसँग गरेको छ कतै सत्ता गठबन्धन उसले त सयातिर नपाएर हो नि त नेकपा एमाले सय यात्री पाएको उसले पनि सत्ता गठबन्धन गर्थ्यो उसले पनि चाहिँ गठबन्धन गरेर चुनावमा जान्थ्यो नपाइसकेपछि चाहिँ त्यो होली वाइनवाला चाहिँ एकनाथ ढकाल भए त्यसपछि गएर चाहिँ रापरबा नेपाल भए कहीँ कुनै विचारै मिल्दैन कसैको पनि एमाले र एमालेको गठबन्धनको विचार मिल्दैन काङ्ग्रेस र काठमाडौँ काङ्ग्रेसको गठबन्धनको कुनै विचार विचार सकिएको अवस्थामा चाहिँ कुनले कुनसँग गठबन्धन गर्छन् भन्ने कुराहरू चाहिँ त्यो गौडु हुन जाँदो रहेछ कि तर हेर्दै गर्दाखेरिमा एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा के देखियो त भन्दा भरतपुरमा चाहिँ जुन गठबन्धन भएको छ त्यो भरतपुरको गठबन्धन चाहिँ असम्मको छ सत्ता गठबन्धनको त स्वाभाविक मानियो तर नेकपा एमाले र रा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बिचको चाहिँ जुन गठबन्धन छ नि त्यो गठबन्धन गर्दै गर्दाखेरिमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ जुन एक खालको वेब ल्याउने काम गरिरहेको छ नि त्यो वेब ल्याउने गाउने काममा चाहिँ कतै ब्रेक गर्नको लागि त्यो त होइन कि भन्ने कुरा चाहिँ एउटा एउटा विश्लेषणको पाटो चाहिँ त्यहाँनिर देखिन्छ किन भन भन्दाखेरि चाहिँ प्रचण्डजीको छोरीसँगको चाहिँ त्यो आग्रह पूर्व प्रधानमन्त्री केपी ओलीको हुनसक्ला नेकपा एमालेको हुनसक्ला तर राजेन्द्र लिङदेनको लागि त यी सबै पार्टीहरू भने त बराबर हो नि त उनको एजेन्डै फरक छ संवैधानिक चाहिँ राष्ट्र संस्था हिन्दू राष्ट्र होइन नेपालको रूपान्तरणको प्रक्रियामा चाहिँ उनले जुन कुराहरू गरिरहेका छन् त्यो गठबन्धनले चाहिँ यिनका कुरा मात्रै हुन् कि भन्ने खालको चाहिँ त्यसले चाहिँ आशंका चाहिँ पक्कै पनि उब्जायो भनेको जस्तो राजेन्द्र लिङ्गदेनका प्रति नै शङ्का उब्जायो या के होइन राजेन्द्र लिङ्गदेनप्रति नै शङ्का उब्जाएको हो त्यसले किन भन्दाखेरि उनका लागि त सबै दल बराबर हो नि त उनका एजेन्डासँग त कुनै पनि दल सहमत छैन नि त र जो विचारमा आज निष्ठामा जो बसेको छ त्यही राजेन्द्र लिङ्ग एकजना बसेको जस्तो देखिएको थियो नि त्यहाँ गएर गठबन्धन गर्दै गर्दाखेरिमा चाहिँ त्यसले पक्कै पनि चाहिँ ब्याक बाइटिङ नेगेटिभ इम्प्याक्ट त्यसले दिन्छ कि त्यसले चाहिँ शङ्का गर्ने चाहिँ प्रशस्त ठाउँ छ नि भनेको राजेन्द्र दे लिङ्गदेन पनि एउटै ड्याङमा देखिनु भयो भन्न खोज्नुभयो मैले अब जुन उनले रूपान्तरणको कुरा गरिरहेको थिएँ त्यो रूपान्तरणको कुरामा चाहिँ उनी पछि हटेको हो कि भन्ने कुरा त्यसबाट चाहिँ हामीले बुझ्न सकिन्छ अब यो सबै गठबन्धनहरू चाहे सत्ता गठबन्धनको कुरा गरौँ चाहे विपक्षी गठबन्धनको कुरा गरौँ यी गठबन्धनबाट विपक्षी गठबन्धनबाट ज्यादा लाभ कसलाई सत्ता गठबन्धनबाट ज्यादा लाभ कसलाई र ज्यादा हानि कसलाई समग्रतामा यो देशको जुन वाम जनमत हो नि छैसठी प्रतिशत थियो म यो समग्र गठबन्धनको कुरा गर्दैछु आज जे जसरी चुनाव भइरहेको छ छैसठी प्रतिशतको चाहिँ जुन जनमत थियो यो जनमत सत्तरी प्रतिशत नाग्दैछ कम्युनिस्टको जनमत यो कम्युनिस्टलाई चाहिँ फैलाउन र फैलाउनको लागि चाहिँ गरिएको चाहिँ काम हो त्यसले गर्दाखेरि यो कम्युनिस्ट जनमत बढ्छ यसले एउटा सबैभन्दा महत्त्वपूर्ण काङ्ग्रेसलाई हामी पुऱ्याउँछ यसले डेमोक्रेटिक फोर्सेसलाई काङ्ग्रेसलाई मात्रै होइन काङ्ग्रेसलाई त हानि त त्यसै पनि पुग्छ उसले त मैदान नै छोडेको भयो नि काङ्ग्रेसले त मैदान ए इन द सेन्स के भन्दाखेरि चाहिँ छवटा महानगरपालिकामा तिनवटामा मात्रै उसले कन्टेस्ट गरिरहेको छ तिनवटामा त उसले मैदानमै छैन छैन उसको जनमत कति भन्ने कुरा नै आकलन गर्न सकिँदैन त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ कतिवटा गाउँपालिका नगरपालिकामा उसले खाली छोड दिएको छ त्यो भनेको एउटा राष्ट्रिय राजनीतिको जमिन भएको चाहिँ मार्सविस्ट पार्टी कन्टेस्ट नै गर्दैन भने चाहिँ त उसको जनमत भनेर चाहिँ खस्किँदै जानियो काङ्ग्रेसको त स्वाभाविक रूपमा जनमत खस्किन्छ नै त्यसले गर्दाखेरि काङ्ग्रेसको नोक्सानी छँदैछ त्यसको साथसाथ चाहिँ अन्य डेमोक्रेटिक फोर्सेसहरू जुन छन् नि त्यो डेमोक्रेटिक फोर्सेसहरू कमजोर हुन जान्छ यो गठबन्धनले किन भन्दाखेरि यदि गठबन्धन हुँदैन थियो र सिङ्गल चाहिँ अथवा एकल प्रतिस्पर्धा दलहरूको बिचमा हुन्थ्यो भने त्यो अवस्थामा चाहिँ डेमोक्रेटिक फोर्सेसहरू चाहिँ धेरै जबरजस्त रूपमा चाहिँ आउँथे जस्तो नेपाली काङ्ग्रेसको पनि आफ्नो जनमत बढ्थ्यो बत्तिस थी चात्तिस प्रतिशतबाट सायद पैँतिस सैँतिस प्रतिशतमा पुग्ने उसको थी। चाहिँ अहिले सबैभन्दा चाहिँ अवसर थियो त्यस्तै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि दसदेखि पन्ध्र प्रतिशतको जनमत पढ्ने चाहिँ स्थिति थियो मधेसवादी पार्टीहरूमा पनि अहिलेका पार्टी नभए पनि नयाँ पार्टी जन्मेर भए पनि त्यहाँ पनि चाहिँ दसदेखि पन्ध्र प्रतिशतको जनमत हुन सक्थ्यो भनेपछि कम्तीमा पनि मेजोरिटी जनमत चाहिँ डेमोक्रेटिक फोर्सेसको हुन्थ्यो यो गठबन्धनले चाहिँ तपाईँको दुई तिहारभन्दा बेसी जनमत चाहे गठबन्धनमा हुन् अथवा गठबन्धनभन्दा बाहिरबाट लडेका कम्युनिस्टहरू कम्युनिस्ट जनमतलाई बढाउनको लागि चाहिँ यसले काम गरेको चाहिँ देखिन्छ यो चुनावबाट त्यो दलहरूको त्यो शक्ति चाहिँ मापन गर्न नसकिने भयो यो स्थानीय चुनावबाट चाहिँ गाह्रो छ जस्तो गठबन्धन गरेका छन् गठ एक्लै अर्कालाई सघाएका छन् कहाँ को बलियो भन्ने को कमजोर कमजोर होइन थाहै नै हुँदैन कुन चाहिँ दल बलियो रहेछ यो देशमा भनेर स्थानीय तहको चुनावबाट त्यो भन्न सक भन्न सकिँदैन एउटा सिन चाहिँ आउँछ एउटा सङ्केत चाहिँ गर्छ होइन कुन दलको चाहिँ कति प्रतिशत भोट आयो भनेर थोरै सङ्केत चाहिँ गर्छ तर स्पष्ट मापन चाहिँ त्यसले गर्न सक्दैन किन भन्दाखेरि चाहिँ तपाईँको मानौँ मेयर जित्यो काङ्ग्रेसको लागि कहीँ सघाएको छ त्यहाँनिर मेयर जित्यो भने चाहिँ त्यहाँनिर चाहिँ सपोर्ट गर्ने चाहिँ दलहरूको कति जनमतले चाहिँ त्यो मेयर भयो भन्ने कुरै थाहा हुँदैन र भोट कति ट्रान्सफर भयो भन्ने कुरा थाहै नै हुँदैन जस्तो लास्ट टाइम हामीले लोकल इलेक्सनलाई कम्प्रिहेन्सिभ एनालिसिस गरेका थियौँ रिजल्ट आइसिएसी तिन चरामा भएको थियो रिजल्ट आइसिएसी कम्प्रिहेन्सिभ एनालिसिस गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ भोटिङ प्याटर्न चाहिँ पार्टीजहरूलाई पार्टी आएको थियो त्यो अनुसार नै पछिल्लो चुनावमा पनि भोट रेसियो चाहिँ त्यति आयो त्यहाँनिर चाहिँ के देखियो त भनेर भन्दाखेरि माओवादी र नेपाली काङ्ग्रेसको बिचमा गठबन्धन भएको थियो पच्चिस प्रतिशतदेखि तिस प्रतिशत भोट काङ्ग्रेसको माओवादीमा ट्रान्सफर नै भएन त्यसपछि पुष्माल प्रचण्डले चाहिँ काङ्ग्रेससँगको आग गठबन्धन फलिभाव छैन भने वाम गठबन्धनतिर जम्फानेको हो त्यो भोट ट्रान्सफर नभएकोले हो त्यसले गर्दा आज भोट कति छ र त्यो ट्रान्सफर कति हुन्छ भन्ने कुरा पनि यकिन गर्न झन् गाह्रो हुने भयो त्यसले गर्दाखेरि कुन पार्टीको जनमत कस्तो छ भन्ने कुराहरू मापन गर्न गाह्रो हुन्छ त्यसले गर्दाखेरि यो के भयो भन्दाखेरि सबै पार्टीहरू चाहिँ एउटै खालका भए विचार नभइसकेपछि त के काङ्ग्रेस के कम्युनिस्ट त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि जनमतको मापन भन्दा पनि राष्ट्रिय राजनीतिक दलहरूले अनावश्यक रूपमा चाहिँ हस्तक्षेप गरेको कारणले गर्दाखेरि चाहिँ यसले डेमोक्रेसीलाई अझ खुम्च्याउने काम गरिरहेको छ यसले अघिदेखि भनिरहनु भएको छ डेमोक्रेसीलाई चाहिँ खुम्च्याउने काम गरिरहेको छ हानि पुर्याउने काम गरिरहेको छ अब जस्तो गठबन्धनका नेताहरूको कुरा सुन्यो भनेदेखि जस्तो सत्ता गठबन्धनको कुरा सुन्यो भनेदेखि लोकतन्त्र नै कमजोर पार्न लागे प्रतिगामी को को गामी के के गामीहरूले त्यो भएर हामीले यो गठबन्धन गरे आऊ भनेर उनीहरूले भनिरहेका छन् के भन्नु त्यो जस्तो चाहिँ झुट र त्यो जस्तो चाहिँ निम्न स्तरको चाहिँ राजनीतिक कर्मीहरूको लागि कुरै हुन सक्दैन के गरेका थिए ल एकछिनलाई केपीहरूले संसद विघटन गरे त्यही नै होइन त्यही नै हो लोकतन्त्रप्रतिको लो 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 चाहिँ खतरा भनेको एभ संसद विघाटन गरौँ के भनेको थियो म पिपुलमा जान्छु हो नि त कुनै पनि एउटा लिडरले चाहिँ म पिपुलमा जान्छु भन्दै गर्दाखेरि त्यसलाई चाहिँ प्रतिगामी भनेर भन्न मिल्छ पिपुलमा जाने भने त डेमोक्रेसीको त सबैभन्दा चाहिँ उत्तम हो केपी केपिओलीलाई मैले यहाँनिर चाहिँ संरक्षण गर्न खोजेको होइन mm -hmm. केपी ओलीको मैले यहाँनिर समर्थन गरिदिएँ किन उनले तिन साढे तिन वर्षमा जुन शासन गरेँ त्यो जुन क्रुप शासनको चाहिँ प्रदर्शन गरेँ त्यसमा अब त्यसबारेमा त मैले जति चाहिँ निन्दा सायद कमैले गर्छ म निन्दा गर्छु तर कुनै एउटा लिडरले होइन म चाहिँ पिपुलमा जान्छु भनेर भन्दै गर्दाखेरि त्यो प्रतिगामी हुनसक्छ हुनै सक्दैन अब त्यो लोकतन्त्रमाथि मात्रै खतराको कुरा व्यक्त गरिराखेका छैनन् सत्ता गठबन्धनका नेताहरूले तपाईँले जस्तो पछिल्लो पटक भरतपुरमा आयोजित चुनावी सभामा प्रचण्डले व्यक्त गरेको त्यो अभिव्यक्तिलाई हेर्नुभयो भनेदेखि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि यदि यहाँ जुन गठबन्धनलाई जुन ढङ्गले मतदान गर्नुपर्ने हो त्यो भएन यहाँ यदि गठबन्धनका उम्मेदवारले हार्ने स्थिति भयो भनेदेखि लोकतन्त्र होइन देश नै दुर्घटनामा पर्न सक्छ भनेर भन्नुभयो उहाँको त्यो अभिव्यक्तिलाई चाहिँ कुन रूपमा विश्लेषण गर्नुहुन्छ होइन मैले त्यसलाई एकदम सहज रूपमा विश्लेषण गर्छु यदि गठबन्धनले रेणुदालाई त्यहाँ जिताएन भने प्रचण्ड परिवारको राजनीति समाप्त हुन्छ अनि प्रचण्ड परिवार दुर्घटना एउटा होला होइन प्रचण्ड परिवारको राजनीति समाप्त हुनु भनेको चाहिँ देशको दुर्घटनाको बारेमा चाहिँ त्यो तुलनै गर्न मिल्दैन त्यो उहाँले एउटा चाहिँ प्रोपोगण्डा अतिरञ्जनाको रूपमा चाहिँ त्यसलाई प्रस्तुत गर्नुभयो उहाँले के बुझ्नु भएको छ भन्दाखेरि यदि रेणु दाहाल त्यहाँ चुनाव हार्यो भने त्यसपछि उहाँको चाहिँ जुन बार्गेनिङ गर्ने कपासिटी हो नि सत्ता गठबन्धनमा पनि हुँदैन त्यसपछि गएर प्रतिपक्षसँग भोलि चाहिँ आत्मा आलोचना गरेर एउटा वृहत चाहिँ गठबन्धन बनाउँछु र त्यसको म एउटा चाहिँ सहयात्री भन्ने नेता हुन्छु भन्ने उहाँको जुन जुन ख्वाब हो त्यो ख्वाब पनि पुरा हुँदैन किनभने त्यो अवस्थामा बालकोटले पनि ढोका बन्द गरिदिन्छ त्यसपछि गएर उहाँ कहीँ न कतैको हुने भएको कारणले गर्दाखेरि उहाँको आफ्नो चाहिँ अभिव्यक्ति हो त्यो व्यक्तिगत चाहिँ राजनीतिक सङ्कटमा परेको अभिव्यक्ति हो राष्ट्रलाई चाहिँ एउटा पार्टीको गठबन्धनमा चाहिँ भोट ट्रान्सफर भएन पिपुलले दिने भोटलाई चाहिँ ट्रान्सफर भएन भनेर देश दुर्घटना हुन्छ भने चाहिँ त कस्तो खालको चाहिँ हामीले चाहिँ प्रणाली निर्माण गराइरहेछौँ त नि त्यसले गर्दाखेरि त्यो हुन सक्दैन उहाँकै शब्दमा जस्तो गठबन्धनले भरतपुरमा चुनाव जित्यो भनेदेखि यो गठबन्धन उहाँकै शब्दै दस पन्ध्र बिस भनेर भन्नुभएको छ होइन त्यतिसम्म हाम्रो लैजाने त्यो योजना छ भनेर भन्नुभएको छ यदि भरतपुरमा पुष्पकमल दाहाल प्रचण्डले सोचे जस्तो या गठबन्धनले सोचे जस्तो त्यो रिजल्ट आएन भने त्यसपछि पनि त चुनावहरू त छन् प्रदेशका छन् सङ्घका चुनाव छन् त्यति बेला जसरी चौरात्तरको चुनावमा माओवादी एकाएक युटन भएको थियो त्यस्तै ते युटर्न हुन सक्छ कि सक्दैन रिजल्टले कस्तो खालको आउँछ पहिला दुईवटा रिजल्ट हेरौँ यदि भरतपुरमा चाहिँ उहाँले आफ्नै छोरीलाई जिताउन सक्नु सक्नुभयो र त्यसपछि माओवादी पार्टीको जन्म दस प्रतिशतसम्म पुर्याउन सक्नुभयो देशभरिमा हिजो चौथो प्रतिशत थियो होइन दस प्रतिशतसम्म पुर्याउन सक्नुभयो भने उहाँको चाहिँ वाम गठबन्धन गर्ने र केपी ओलीजीसँग चाहिँ बार्गेनिङ गर्ने क्यापासिटी बढ्छ भने अब अन्त ताम गठबन्धन वाम गठबन्धन आज केपी शर्मा ओली र प्रचण्ड जसरी जुन रूपमा पानी बाह्र अवस्था अवस्थामा पुगेको भए पनि भोलिका दिनमा अङ्कमाल गर्छन् अङ्कमाल गर्छन् किनभने अहिलेका विचारविहीन राजनीतिको एउटै मात्रै अब्जेक्टिभ हुन्छ सत्ता केपी ओलीजी पनि सत्ताभन्दा बाहिर बस्न चाहनुहुन्न प्रचण्डजी पनि सत्ताभन्दा बाहिर बस्नुभयो भने उनको उहाँको राजनीतिक हैसियत नै रहँदैन काङ्ग्रेस पनि सत्ताभन्दा बाहिर बस्न चाहँदैन त्यस सत्ता प्राप्ति गर्नको लागि चाहिँ त जो जोसँग पनि गठबन्धन गर्न तयार हुन्छन् र अहिले मात्रै हुन खोजेको के हो त यो स्थानीय चुनावले के गर्न खोजेको पुष्पमल दाहालजीको चाहिँ बार्गेनिङ क्यापासिटी बढ्छ कि घट्छ उहाँले चुनाव जित्नुभयो उहाँको छोरीले त्यहाँ चाहिँ मेयरको चुनाव जित्यो भने उहाँको बार्गेनिङ क्यापासिटी बढ्यो त्यसपछि ओलीजीसँग हिजो धोका दिए पनि आज अढाई अढाई वर्षको चाहिँ बाचा पुरा गर्नुपर्छ है भनेर एउटा गठबन्धन त्यतातिर भन्छ अथवा बृहत् वाम गठबन्धनको स्थिति त्यहाँनिर रहन्छ यदि उहाँ हार्नुभयो भने उहाँ चाहिँ शेरबहादुर देउवासँग चाहिँ टासिएरै बसिरहने हो हार्नु भयो भने हार्नुभयो भने टाँसेरै बस्ने हो कहिलेसम्म होला नि कहिलेसम्म टाँसिने भन्दाखेरि किनभने काङ्ग्रेससँग टाँसिँदै गर्दाखेरि र यो गठबन्धन जोगिँदै गर्दाखेरि मात्र फेरि सत्ता प्राप्ति गर्ने त्यही गठबन्धन थियो तर फेरि त्यो भरतपुरको त्यो चुनावी नतिजा अहिलेको गठबन्धनले सोचे जस्तो आएन भनेदेखि तपाईँले अहिले भने जस्तै प्रचण्ड माओवादी केन्द्र किन देवबासँग नेपाली काङ्ग्रेससँग टाँसिया ओलीजीले ओलीजीले चाहिँ कार्यकर्ता बनाएर राख्नलाई लिने हो पुष्पकम दाल प्रचण्ड कार्यकर्ता बन्न ओलीको कार्यकर्ता बन्न जानुहुन्न उहाँ केही हैसियतसँग जाने हो क्या उहाँ गए पनि त्यो हैसियत नभएकोलाई त ओलीजीले पनि कार्यकर्ता रूपमा ट्रिट गर्ने भएकोले चाहिँ उहाँले चाहिँ पुष्पकम दहाल प्रचण्ड माधव कुमार नेपालहरूलाई ओलीजीले लिनुहुन्न र कार्यकर्ता जति चाहिँ किनभने ओत ताप्न त पऱ्यो नि अब ओत ताप्नको यो दुईवटा महानगरपालिकाको त्यो चुनावी एउटा आकलन गरौँ है त जस्तो भरतपुरको र काठमाडौँको भरतपुरमा रेणु दाहालले मेयरको उम्मेदवारी दिँदै गर्दा त्यहाँ जगन्नाथ पौडेल उहाँको चुनौती बनेर त्यहाँ निस्किनु भएको छ प्रचण्ड देउबा रामचन्द्र पौडेल माधव नेपाल लगायतका नेताहरूले जोड बल जति नै गर्दाखेरि पनि जगन्नाथ टस्को मस हुनु भएन उहाँको त्यो उम्मेदवारी रेणु दाहालका लागि भनिए जस्तै अहिले बजारमा जुन खालको चर्चा गरिन्छ फलामको चिउरा चपाए जस्तै हुन्छ कि या त्यो अलिकति नरम हुन्छ अहिलेसम्म देख्दाखेरि रेणु दाहालको लागि चाहिँ सबैभन्दा ठुलो तगारो जगन्नाथ पौडेल नै हो त्यहाँ त्यो जगन्नाथ पौडेलको उम्मेदवारी रेणु दाहालको विरुद्धमा मात्रै होइन यसरी बुझौँ यो काङ्ग्रेसमा भएको विद्रोह हो किनभने जगन्नाथ पौडेलले मात्रै विद्रोह गरेर चाहिँ देशभरि हेर्नु भने धेरै ठाउँमा विद्रोह भएको छ र जुन हिजोका इमान्दार यो काङ्ग्रेसलाई यत्रो चाहिँ दुई हजार तिन सालदेखि आजसम्म चाहिँ काङ्ग्रेसलाई काङ्ग्रेसकै रूपमा चाहिँ जुन गाउँमा ठेकेर बसे नि ठेकेर <laughs> बसेका कार्यकर्ताहरूको यो विद्रोह हो पुष्मल दाहाल प्रचण्डजीलाई त त अप्ठ्यारो पर्छ रेणु दाहालजीलाई त त अप्ठ्यारो पर्छ नि किनभने जगन्नाथजी यति नै अडेर चाहिँ चुनावसम्म बस्दैन रेणु दाहालजी हार्नुहुन्छ हार्नुहुन्छ त्यस कारण उहाँले काङ्ग्रेसमा विद्रोह गर्दै गर्दाखेरि गर्दा त्यसको बाछिटा रेणुदाललाई भर्दै गरेको एउटा यसरी बुझ्नुपर्ने हुन्छ किन भन्दाखेरि आजको नेपाली काङ्ग्रेस ती सारा इमान्दार र पुराना जो हिजो दुःख गरेका छन् ती सबलाई दरकिनार गरिएको चाहिँ त्यो एउटा चाहिँ बगावत अथवा चाहिँ एउटा विद्रोहको परिणत चाहिँ हामीले त्यहाँनिर स्पष्ट देखिएको त्यो देशव्यापी रूपमा त्यस्तै खालको छ किनभने अहिले त काङ्ग्रेसमा त बिजुलेयाहरूले कब्जा गरेको छ व्यापारीले कब्जा गरेको छ ठेकदारहरूले कब्जा गरेको छ शीर्ष नेतृत्वमा चाहिँ हिजोको चाहिँ सङ्घर्ष गरेको नेता भए तापनि त्यसै त्यसका विरुद्धमा चाहिँ यो झ्याद भएको कारणले गर्दाखेरि रेणु दाहालजीलाई फलामकै चिउरा हो एउटा त्यहाँनेरि दोस्रो चाहिँ अर्को महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन पोलिटिकल पार्टिजहरूको चाहिँ मैले सुरुमा जुन सिन भने नि त्यो सिनमा अब रूपान्तरणको प्रक्रियातिर जान खोजेको हो अब किता काट हुँदैछ नेपाली कांग्रेस पनि नेपाली कांग्रेस र चाहिँ देवा काङ्ग्रेसको किता काट पनि हुन्छ अब यसले यस चुनावपछिको एउटा तँ हुन्छ नेकपा एमालेको चाहिँ जुन एमाले चाहिँ आफूलाई चाहिँ त कुन रूपमा चाहिँ एक्जिस्ट कुन रूपमा चाहिँ उसले आफूलाई जनमत ल्याउँछ त्यो हेर्न बाँकी नै छ तर नेकपा यस पनि यसबाट एक्जिस्ट हुने देखियो त्यसले गर्दाखेरि नेकपा यस पनि एक्जिस्ट हुने र अब के हो भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ केही हदसम्म चाहिँ चुनावपछि ध्रुवीकरणको स्थिति पनि आउनसक्छ म त्यो कस्तो खालको ध्रुवीकरण भनेर एकछिनमा सोध्छु यहाँलाई कस्तो खालको ध्रुवीकरण होला यो चुनावपछि भनेर जस्तो यहाँको आकलन चाहिँ यदि भरतपुरमा जगन्नाथ पौडेल तिस गतेसम्म पनि टसको मस हुनु भएन भनेदेखि रेणु दाहालको हार पराजय हुन्छ पक्का छ जित्ने चाहिँ को जित्ने त एमाले, एमाले जित्छ तपाईँले अहिलेसम्म यसो त्यहाँको विश्लेषण गरिरहँदा नि अहिले अहिलेसम्मको हेरिरहँदा जगन्नाथ पौडेलको त्यो अडानलाई हेरिरहँदा त्यसै गरी चुनावी सभामा प्रचण्ड शेरबहादुर देवाल लगायतका नेताहरूले बोलेका कुराहरूको विश्लेषण गरिरहँदा कस्तो खालको त्यो नतिजाको एउटा पूर्वानुमान गर्न सकिन्छ चा। सबैतिर चाहिँ भन्न सकिँदैन तर यो छवटा चाहिँ जुन महानगरपालिकाको चाहिँ अवस्था छ नि छ नवटा महानगरपालिकाको अवस्थाले हेर्दा पोखराको बारेमा पनि म एकिन साथ भन्न सक्दिनँ किनभने धनराज आचार्यहरू राम्रो उम्मेदवार छन् त्यहाँनिर जुनसुकै पार्टीका हुन् होइन उनको उम्मेदवारी राम्रो भएकोले गर्दाखेरि त्यहाँ भन्न सक्दिनँ काठमाडौँ र भरतपुरमा एमालेलाई सहज भयो काठमाडौँमा पनि र भरतपुरमा पनि नेकपा दुईटै पारिवारिक दुईटै पारिवारिक सदस्यका उम्मेदवार भएकोले एउटा काङ्ग्रेसको परिवारको सदस्य उम्मेदवार मेयरको अर्को चाहिँ माओवादीको परिवारको सदस्य उम्मेद्वार भएकोले त्यसले एमाले चाहिँ एउटा सहजता दियो चुनाव जित्नलाई सहज बनाइरहेको छ अब भोलि एकै रातमा चाहिँ त्यसको नतिजाहरू उल्लटफेर पनि हुनसक्ला त्यतातिर नजाउँ त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ जति पनि स्वतन्त्रहरू उठिरहेको छ नि त्यो स्वतन्त्रहरूले चाहिँ अल्टिमेटली चाहिँ डेमोक्रेटिक फोर्सेसलाई नै कमजोर बनाउँछ त्यो डेमोक्रेटिक फोर्सेसको होस् चाहे काठमाडौँ चाहे भरतपुरको होस् चाहे काठमाडौँको होस् चाहे अन्यथातिरको होस् त्यो डेमोक्रेटिक फोर्सेसलाई पनि कमजोर गराउँछ फाइदा कसलाई हुन्छ त भन्दाखेरि त्यहाँनिर पनि एमालेलाई नै फाइदा आउने हो त्यसपछि अब आउँ विराटनगरकोमा विराटनगर काङ्ग्रेसको आफ्नै कचिङ्गल त्यहाँभित्र छँदैछ अनि त्यो कचिङ्गलले गर्दाखेरि चाहिँ काङ्ग्रेसको जुन विराटनगरमा चाहिँ अहिले सुन्नमा आएअनुसार उपमेयर पनि अरूलाई दियो भन्ने खालको चाहिँ स्थिति आइरहेको जुन देखिएको छ त्यसले गर्दाखेरि चाहिँ विराटनगरमा पनि प्रतिस्पर्धा निकै कडा छ तर यसै भन्न सक्ने स्थिति चाहिँ विराटनगरमा छैन तैपनि काङ्ग्रेसलाई पनि त्यहाँनिर चाहिँ कहीँ न कतै चाहिँ कर्नरमा पुर्याउने स्थिति हुन्छ काङ्ग्रेसकै कारणले गर्दाखेरि किनभने त्यहाँ देवा गुठभन्दा फरक खालको गुठको चाहिँ उम्मेदवार आएका छन् त्यसले गर्दाखेरि काङ्ग्रेसले त फेरि यो गुठगुटको बिचमा चाहिँ आफ्नै किसिमको अन्तर्घात हुने भएकोले त्यो अन्तर्घातको एउटा शिकारको त्यहाँ पनि हुन सक्ने स्थिति चाहिँ देखिएको छ समग्रतामा हेर्दाखेरि तपाईँको एमालेलाई आज यो चुनावमा फाइदा छ यो चुनावमा राप्रपालाई पनि फाइदा छ किनभने यिनीहरू देशव्यापी रूपमा प्रतिस्पर्धामा गए यिनीहरूको जनमत पनि बढ्छ जब गठबन्धनले मैदान छोडिदियो मैदान छोडिदिएपछि मैदान उनीहरूका लागि सहज भयो त्यसले गर्दाखेरि सोफिस्टिकेटेड पोजिसनमा एमाले र राप्रपा छन् भने गठबन्धनहरूको आफ्नै अविश्वास र त्यसपछि गएर त्यो गठबन्धनलाई चाहिँ नेपाली जनताले नरुचाएको यिनका कार्यकर्ताले रुचाए पनि चाहिँ नेपाली जनताले नरुचाएको र त्यो कारणले गर्दाखेरि चाहिँ गठबन्धनबाट जुन परिणाम लिएर आउँछु भनेर चाहिँ गठबन्धन गरेको त्यो परिणाम चाहिँ आउँदैन नआइसकेपछि चाहिँ अनि गठबन्धनको चाहिँ त्यति भितेर त्यसपछि चाहिँ सुरु हुन सक्ला जस्तो उम्मेदवारहरू केही केही अभिव्यक्ति जो विवादास्पद पनि बनिरहेका छन् मैले नामले होइन यद्यपि दर्शकहरूले पनि बुझिसक्नुभयो होइन ती अभिव्यक्तिहरूले चाहिँ ती उम्मेदवारहरूलाई कतिको असर पुग्न सक्छ यो चुनावमा अब पार्टीगत हिसाबमा खासै असर गर्दैन र काठमाडौँको हकमा पनि त्यही अलिक सचेत नागरिक भएको कारणले गर्दाखेरि त्यो युवा जमात त पहिलाको पार्टीमा छँदै छैन जस्तो अहिले छब्बिस लाख भोट चाहिँ थपिएको छ विगत पाँच वर्षमा अहिले छब्बिस लाख चाहिँ नयाँ भोटरहरू आएका छन् ती नयाँ भोटरहरूलाई पार्टीको खासै त्यति धेरै सरकार रहँदैन उनीहरू स्वतन्त्र अथवा चाहिँ वैकल्पिक फोर्सेसले निकालेको एजेन्डाजहरू त्यतातिर चाहिँ उनीहरू आकर्षित हुन्छन् त्यसले गर्दाखेरि बाँकी परम्परागत चाहिँ जुन भोटर हो त्यो भोटरमा चाहिँ एक पर्सेन्ट दुई पर्सेन्ट चाहिँ स्विङ हुनसक्ला नभए चाहिँ आफ्नो त्यो पार्टीको भोट चाहिँ पाउने नै भएको कारणले गर्दा यस्ता अभिव्यक्तिहरूले खासै त्यति धेरै प्रभाव पार्ने स्थिति चाहिँ देखिँदैन यो चुनावमा हुने एक प्रकारका हल्ला होइन सामाजिक सञ्जालमा जुन प्रकारले भाइरल बनाइँदैछ होइन ती अभिव्यक्तिहरूलाई त्यतिमा मात्रै यस्तो छ रोहितजी नेपालको राजनीतिलाई राम्रोसँग चाहिँ एनालाइसिस गर्नुभयो भने एउटा कुरा तपाईँले राम्रोसँग देख्न पाउनुहुन्छ पार्टीका जति पनि शीर्ष नेताहरू छन् नि ती शीर्ष नेताहरू सबै विदेशीका कब्जामा छन् अनि ती शीर्ष नेताहरूको कब्जामा कार्यकर्ता छन् ती कार्यकर्ताको कब्जामा चाहिँ आम नेपाली नागरिक छ आजको पार्टी सिस्टम यही हो त्यसले गर्दाखेरि पार्टीको चाहिँ जुन गृह सिस्टम भए पनि त्यो गिर्ह सिस्टमको कुनै न कुनै रूपमा चाहिँ नेपाली जनतामा चाहिँ पकड भएको कारणले गर्दाखेरि यिनका अभिव्यक्ति यिनका चरित्र यिनका यी जति कुराहरू छन् नि त्यति धेरै असर गर्दैन यहाँ किनभने विचारले होइन यहाँ चाहिँ धनबल धनबल थियो भने त जस्तो यो आजभन्दा केही समय अगाडिसम्म जो एमसिसीको विषय होइन जे भइरहेको थियो अहिले यो चुनावमा त्यो विषय नै कहीँ पनि उठेन उठिरहेको छैन भनेर पनि भनिन्छ होइन निश्चय दलले उठाउने हो दल राष्ट्रिय सहमतिका आधारमा पास गरेका दलले विषय नै उठाउने त्यसको रिफ्लेक्सन तपाईँले गाउँमा जानुभयो भने पाउनुहुन्छ रोहितजी म तपाईँलाई एक दुईवटा इन्स डान्सिज दिन्छु मैले पनि भिजिट गरेको छु हिजो त्यो एमसिसीको विरोध भने चाहिँ त देशव्यापी रूपमा भएको थियो गाउँ गाउँमा टोल टोलमा पनि भएको थियो आज त्यो एमसिसीको विरोध गर्नेहरू चुनावमा खडा भएका छन् र उनका पछाडि हिजो जुन काङ्ग्रेस एमाले माओवादीलाई भोट हालेका भोटर्सहरू र त्यसपछि देखिएका कार्यकर्ताहरू ती उम्मेदवारको पक्षमा उभिएका छन् त्यसले गर्दाखेरि त्यसले के देखाइरहेको छ एमसिसी चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ देशव्यापी रूपमा मुद्दा बनेको छ दलले नउठाएको मात्रै त्यसलाई छायामा पारेको मात्रै हो र मिडियाले पनि त्यो मुद्दालाई चाहिँ उठाउनै चाहेन र ती ठाउँहरूमा जहाँ चाहिँ एमसिसीको विरोध भइरहेको थियो र आज उनीहरूले स्वतन्त्र उम्मेदवारी दिएर जसरी चाहिँ उनीहरूले काङ्ग्रेस एमआलए लगायत सबैलाई चाहिँ आफैमा सङ्गठित गरेर हिँडिरहेको छ त्यो हेर्दै गर्दाखेरिमा एमसिसी चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ मुद्दा भएको छ र अब त्यसरी नै यदि साँच्चै नै ती मुद्दा बोकेकाहरूले अहिलेको स्थानीय निर्वाचन वडा अध्यक्ष वडा सदस्य मेयर उपमेयर कुनै जित्यो भने तिनले चाहिँ त्यो मुद्दालाई चाहिँ तन्काएर चाहिँ राष्ट्रिय निर्वाचन लिएर गयो भने चाहिँ एमसिसी जबरजस्त मुद्दाको रूपमा चाहिँ राष्ट्रिय निर्वाचनसँग हुनसक्छ तर उनको विजयको स्थिति कस्तो रहन्छ पाँच पर्सेन्ट दस पर्सेन्ट स्वतन्त्र उम्मेदवारले जित्यो भने त्यो अवस्थामा चाहिँ एमसिसी मुद्दा चाहिँ पक्कै पनि बन्छ जस्तो स्वतन्त्र उम्मेदवारी दिएकाहरूका विषयमा अब जस्तो व्यक्ति व्यक्तिका विषयमा त्यति धेरै कुरा नगरौँ यद्यपि जस्तो स्वतन्त्र उम्मेदवारी दिएका जो जो चर्चामा रहेका पात्रहरू छन् काठमाडौँमा जस्तो बालन शाहको जुन चर्चा छ पोखरामा गणेश पौडेलको जुन प्रकारको चर्चा छ यो चर्चालाई चाहिँ सामाजिक सञ्चारमा भइरहेका चर्चालाई चाहिँ कुन रूपमा विश्लेषण गर्न सकिन्छ पहिलो त यो युवाहरूको क्रेज हो त्यतापट्टिको जुन नयाँ भोटर मैले थपिएँ भने नि त्यो नयाँ भोटरले चाहिँ क्रिएट गरेको एउटा इन्भाइरोमेन्ट हो एउटा दोस्रो के हो भन्दाखेरि मेरो बुझाइ यसमा अरू पनि छ बालिन शाह काठमाडौँमा चुनाव लड्दैछन् उनलाई ब्याकिङ गर्ने को हो त्यही युवाहरू मात्र त पक्कै पनि होइन नि त उनलाई ब्याकिङ गर्ने कुनै एउटा शक्ति पनि छ बालिन शाहको पछाडि र त्यो शक्तिले के गरिरहेको छ भन्दाखेरि राष्ट्रिय राजनीतिक चाहिँ दलका नेताहरूलाई धम्काइरहेको छ तिमीहरू ठिक ठाउँमा भएन भने हामी त यस्तै यस्तै उठाएर भए पनि तिमीहरूको हैसियत देखाइदिन्छौँ है त्यस कारण चाहिँ हाम्रो ग्रिपमा सधैँभरि बस्ने कि हामी सुरु गरिदिउँ मुभमेन्ट भनेर त्यो एउटा चाहिँ मुभमेन्ट सुरु गराउनलाई र बालनी शासन जस्ता केही पात्रहरूलाई पनि खडा गरिएको छ र उनको बारेमा मैले यति नै भने किन भन्दाखेरि विदाउट ब्याकिङ यति धेरै चर्चा परिचर्चा चाहिँ पाइँदैन त्यस्ता चर्चा परिचर्चा हुन्थ्यो भने दुई महिना अगाडिसम्म त केही पनि थिएन नि त भोइस बालिसा हामीलाई त केही पनि थाहा था। थिएन एउटा ऱ्यापर हो भन्ने कुरा चाहिँ कहिले कहिले यसो चाहिँ उसमा देखिन्थ्यो त्योभन्दा बेसी त केही पनि थिएन नि त त्यो कहाँबाट एकाएकी त्यसरी लिएर आइएको छ भन्दाखेरि कहीँ नै कहीँबाट उनलाई पनि पेन्टेट गरिएको छ यो कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ र यो के हो भन्दाखेरि राष्ट्रिय राजनीतिक दललाई चाहिँ त्यो जुन शक्तिले चलाइरहेको छ यिनीहरूलाई जसको पकडमा यिनीहरू छन् कहिले कहिलेकाहीँ तलमाथि हुन लाग्यो भने चाहिँ अनि त्यो एउटा चाहिँ लौरोको रूपमा चाहिँ त्यो प्रयोग गरिएको चाहिँ एउटा पक्कै पनि हो र त्यसको साथसाथै अर्को चाहिँ सकारात्मक कुरो यसकोबाट चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन राजनीतिक नेतृत्व ने हो म दल भन्दिनँ दलमा भोलि राम्रो पात्र आयो भने त्यो दललाई उठाएर लिएर जान सक्छन् जस्तो हिजो बिजेपीको इन्डियामा के हालत थियो नरेन्द्र मोदी आउँदै गर्दाखेरि चाहिँ बिजेपी कहाँबाट कहाँ पुग्यो पात्र राम्रो आयो भने दलमा पनि रूपान्तरण हुनसक्छ भोलि अहिलेका राष्ट्रिय राजनीतिक दलमा पनि भोलि नेतृत्व परिवर्तन हुँदै गर्दाखेरि पनि राम्रो पात्र पनि त्यसलाई ड्राइभ गर्न सक्लान् तर अहिले के देख्यो भने अहिलेको राजनीतिक नेतृत्वप्रति आम पिपुल चाहिँ सहमत छैन यो जुन स्वतन्त्र उम्मेदवारी छ नि स्वतन्त्र उम्मेदवारीप्रतिको चाहिँ हरेकको चाहिँ जुन सिम्प्याथी छ नि त्यो सिम्प्याथीले चाहिँ यो राजनीतिक नेतृत्वप्रति चाहिँ पिपुलहरू सकारात्मक छैनन् त्यो एउटा म्यासेज पनि यसबाट दिएको सकारात्मक नहुँदै गर्दा अघि नै यहाँले उठाउन खोजिरहनु भएको थियो यो, यो चुनावपछिको ध्रुवीकरण हामी कुराकानीको अन्त्यमा छौँ म ततिर प्रवेश गर्न चाह्यौँ चुनावपछिको ध्रुवीकरण जो भन्दा हुनुहुन्थ्यो नि कस्तो प्रकारको ध्रुवीकरण हुन्छ के हुन्छ होला चुनावपछि चुनाव पछिको ध्रुवीकरण चाहिँ मैले स्पष्ट रूपमा चाहिँ के देख्दैछु भन्दाखेरि चाहिँ हरेक राजनीतिक दलमा इमान्दार कार्यकर्ताहरू त छन् नि जति नै किनारा आए पनि केही अंशमा त छन् नि ती इमान्दार कार्यकर्ताहरू हरेक हरे राजनीतिक दलको चाहिँ एक ठाउँमा उभिने एउटा ध्रुवीकरणको त्यो स्थिति आउँछ र अर्को चाहिँ विदेशीको कब्जामा रहेकाहरू र बिचौलियाका कब्जामा रहेकाहरू एक ठाउँमा उभिने ध्रुवीकरण त त्यतातिर जान सक्छ जस्तो हरेक राजनीतिक दलभित्र चाहिँ एमसिसीको पक्षधर पनि थियो एमसिसीको विपक्षमा पनि थियो अब भोलि यो ध्रुवीकरणले कहाँसम्म लिएर जान सक्छ भन्दाखेरि अहिले जुन विश्व व्यवस्थामै चाहिँ जुन उलटफेर हुन खोजिरहेको छ त्यो उलटफेरको लागि चाहिँ दुईवटा किताका काट गर्ने स्थितितिर पनि जान सक्छ त्यो वाम गठबन्धन र उसका नाममा मात्रै नभएर ना भोलि एउटा ध्रुवको नेतृत्व चाहिँ एउटा महाशक्तिले गरिरहेछ अर्को ध्रुवको नेतृत्व अर्को महाशक्तिले गर्छन् त्यही रूपमा चाहिँ नेपालको चाहिँ राजनीतिक ध्रुवीकरणको लागि पनि एउटा चाहिँ स्थिति निर्माण हुन्छ कि भन्ने एउटा आशंका गर्ने ठाउँ चाहिँ अहिलेको यो उसले चाहिँ परिदृश्यहरूले देखाइरहेका छन् हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद यहाँलाई पनि यो जुन विचार राख्ने मौका दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक उद्देश्यक दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यही सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार